हेलो, गुड आफ्टरनुन। सन्चै हुनुहुन्छ होला तपाईँहरू सबैजना भन्ने आशा राखेँ। र म चाहिँ यहाँ अलिकति लेख्दा लेख्दा वाक्क पनि भएको, अनि केही कुरो गर्छु पनि है, त्यसै गर्नु त टाइम पास, तर यो यसरी पटिङ मिक्स पनि बनाउने भनेर सोचेर चाहिँ यहाँ बसेको छु। यहाँ केहरू जति पनि लाउनेवाला छु त्यो सबै यहाँनिर गरिरहेको छु, र यसको साथसाथै म कतिवटा कुराहरू तपाईँहरूसँग बात पनि मार्छु है, त्यसै एउटा टाइम पासको मेलो। र यो पटिङ मिक्स चाहिँ विशेष गरी मैले रोजको लागि बनाउँदै गरेको, अस्ति नै बनाउनु पर्ने तर भ्याइएन हो, अन्त यसपालि चाहिँ अब अहिले ढिलो भयो र त्यो बनाउँदैछु। यो तपाईँले यहाँ देख्नुहुँदैछ, यो चाहिँ भयो नर्मल गार्डन सोइल। यहाँ म यसले पनि खिच्दैछु तपाईँहरूलाई देखाउनु लागि, यो नर्मल गार्डन सोइल भइगयो। यो तपाईँहरूले पोहोर हो कि परार साल मैले पटिङ मिक्स बनाएको एउटा भिडियो बनाएर हालेको थिएँ है, त्यो देख्नुभएको थियो होला। यो कुहिएको उन्यु, उन्युलाई ठाडे उन्युलाई ल्यायो अनि त्यसको पत्ताहरूलाई चाहिँ यस्तै बोरामा, चामलको बोरामा एकदम फर्मेन्ट गरेर राख्यो। यो 1.5 वर्ष भएको हो यो, र यसले चाहिँ कोकोपिटको काम गर्छ। कोकोपिटले जुन काम गर्छ नि त्यही काम गर्छ यसले। यहाँ देख्नुहुँदैछ यो चाहिँ नर्मल कम्पोस्ट जुन हामीले बनाउँछौँ है, खाडलमा लगाएर यो बनाएको। यो चाहिँ भयो गाईको मल छ, अनि यहाँनिर छ तपाईँको यो चाहिँ भयो केराको, क्या केराको बोक्रा हुँदैन, केरा खायो अनि त्यसको बोक्रा चाहिँ घाममा सुकाएर त्यसलाई चाहिँ यसरी मिक्सीमा पिसेर राखेको कुरा हो। यो एउटा चाहिँ कुनै के हो, यो के भन्छ नामै बिर्सेँ यसको, यो पनि लाउनुपर्छ। यो यसले पनि काम गर्छ है, सायद पोटासको काम गर्छ जस्तो छ। यो सबै कुरा लाएर आज पटिङ मिक्स बनाउँछु, र यसको साथसाथमै म केही मेरोमा आएको क्वेसनहरू थुप्रो आएको रहेछ, र त्यसको एन्सरहरू पनि म तपाईँहरूलाई दिन्छु। म दिनै पर्छ भन्ने त होइन, तर पनि अब यो टाइम पास पनि हो एउटा कुरा। अर्को कुरा अब के अरे, यत्रो मान्छेले सोधिरहेको छ भनेदेखि नदिने, मेरो जम्मा यहाँ लगभग 86 वटा क्वेसन्सहरू भइसकेछ हो, यो मेसेन्जरमा वाट्सएपमा के केमा गर्दाखेरि, र क्वेसन्सहरूमा एउटा दुईवटा क्वेसन्सको एन्सर दिनु मन लागिरहेको छ क्या, मान्छेले कस्तो प्रकारले हेर्दो रहेछ क्या अब भन्ने कुरा नि। यहाँ एउटा क्वेसन चाहिँ के सोधेको छ भन्दाखेरि चाहिँ, तपाईँ रिटायर भइसक्नु भएको है, एजुकेसनमा काम गरे पनि रिटायर भइसक्नु भएको, र पनि अब अहिले पनि तपाईँले कतिवटा सोसियल मिडियामा स्कुलको केहरू गरेकोतिर तपाईँले एकदम एक्टिभ भएर कमेन्ट गरिहिन्नुहुन्छ, अप्ठ्यारो लाग्दैन अब रिटायर भएको मान्छेले भनेर पनि सोध्नु भएको छ यहाँ है। यो कुरा मलाई जुन जुन कुराले मलाई उयो लागेको छ म त्यति कुरा चाहिँ भन्ने, तपाईँले दिन कसरी बिताउनुहुन्छ, म त रातभरि निन्द्रा लाग्दैन, रिटायर भएको 3-4 वर्ष भयो, तपाईँ सँगसँगै म त 20 त भएको, निन्द्रै लाग्दैन, राति पनि निन्द्रा लाग्दैन, कसरी बिताउनुहुन्छ? सिम्पल कुरा, तपाईँ बिहान चाहिँ कसरी बिताउनुहुन्छ भन्नुहोस् त, तपाईँ मर्निङ वक गएको त जानुहुँदो रहेछ, अरू कुरा चाहिँ के गर्नुहुन्छ भनेर यहाँ भन्नुभएको छ। र यही कुराहरू एक दुईवटा कुरा म तपाईँहरूसँग बात मार्दै यो पटिङ मिक्स पनि बनाउने है, अरू कुरा चाहिँ नगरौँ दिए भएको, अरू समयमा भनौँला है। र अब हामी पटिङ मिक्स बनाउन सुरु गर्छौँ। यो तपाईँको नर्मल गार्डन सोइल हो, यसमा यसरी यो मिसाउनु पऱ्यो है यसरी, अन्त यसले चाहिँ यसले यसको अपोजिट, यो जुन केराको बोक्रा छ नि त्यसको अपोजिट चाहिँ यो उन्यु हो। यसले चाहिँ माटोमा परेपछि जमाउँछ क्या माटोलाई, त्यस्तो साह्रै फुक्को माटो छ भने त्यसले उयो गर्छ त्यस्तो, र यसले चाहिँ हल्का बनाउँछ यसरी, हेर्नुहोस् त हल्का छ नि त्यस्तो। र अब कुरै कुरामा के अरे, त्यो अब मैले हुन त अब त्यो अप्ठ्यारो कुरा है, मैले त्यसरी अब म रिटायर भइसकेर अब म त नो मोर एजुकेसनको मान्छे पनि होइन, अथवा अफसर पनि होइन, कोही पनि होइन, र भए पनि अब मैले त्यसरी एक्टिभली कमेन्ट गरिदिँदाखेरि कतिजना मान्छेलाई चाहिँ
अप्ठ्यारै फिल हुँदो रहेछ क्या हो त्यस्तो लाग्यो मैले यो कुराले गर्दाखेरि। अब उहाँलाई मात्रै लागेको होइन, उहाँ जस्तै मन मिल्ने मान्छे कतिवटा होला होइन, कतिजना हुन्छ। हुन त अब मान्छेले सबै मान्छेको आफ्नो आफ्नो सोच हो र आफ्नो आफ्नो बुझाइ हो। र म चाहिँ जहिले तहिले पहिला पनि भन्थेँ है, टिचर कहिले पनि रिटायर हुँदैन, वास्तविक टिचर चाहिँ कहिले पनि रिटायर हुँदैन। र त्यसले गर्दाखेरि चाहिँ म चाहिँ वास्तविक टिचर हो कि होइन है, र पनि म चाहिँ पटक्कै त्योबाट अलग बस्न नसक्ने मान्छे भएकोले गर्दा मैले यो त्यहाँ म कमेन्टहरू गरिबस्छु। मलाई कमेन्ट गर्नु चिलाएर हात चिलाएर आइहाल्छ, मलाई त्यो मनपर्छ, मजा लाग्छ। त्यसरी स्कुलहरूले राम्रो राम्रो काम गरिरहनु भएको छ, अहिले टिचरहरूले कस्तो राम्रो राम्रो काम गरिरहनु भएको छ। जुन प्रकारले अहिले जुन एफएलएनको जुन काम अहिले परिरहेको छ, जुन अब के अरे नेसनल एजुकेसन पोलिसी 2020 जुन अब अभिभारा लगाएको छ है, त्यो अभिभारालाई पुरा गर्नुको लागि विभिन्न तरिकाहरू अप्नाएर है, अब मैले उहिले जुन जुन कुराहरू सोचेको थिएँ स्कुलमा हुनुपर्छ भन्ने, त्यो कुराहरू चाहिँ अहिले आएको छ। मैले 2013 एउटा आर्टिकल उसमा के अरे सिक्किमी एक्सप्रेसमा लेखेको थिएँ, एक्टिभ लर्निङ है अ न्यू पाथ फर क्लासरुम टिचिङ भन्ने। र हो, त्यो एक्टिभ लर्निङको वास्तवमा यही हो उद्देश्य नै, एक्टिभली एभ्री चाइल्ड चाहिँ ऊ चाहिँ थ्रु डिफ्रेन्ट सेन्स अर्ग्यान नै त्यो टिचिङ लर्निङ प्रोसेसमा इन्भल्भ हुनुपर्छ। आँखाले मात्रै देखिरहने हुन्छ नि, कानले मात्रै सुनिरहनु पर्ने लेक्चर त्यस्तो नभएर सबै सेन्सरी अर्ग्यान चाहिँ इन्भल्भ हुनुपर्छ टिचिङ लर्निङ प्रोसेसमा, अथवा नानीले लर्न गर्दाखेरि भन्ने कुरा चाहिँ मलाई त्यो एक्टिभ लर्निङमा मैले त्यो लेखेको थिएँ। र त्यसमा त्यो कुरा चाहिँ आज आएर अब 10-11 वर्ष पछाडि है त्यो कुरा अहिले सफल भएको देख्दाखेरि मलाई मजा लाग्छ र म लेखिहाल्छु त्यसरी। र अब उहाँले जुन प्रकारले सोच्नु भएको छ, तपाईँहरू कतिजनाले पनि त्यसरी सोच्नु भएको छ र त्यसरी नसोच्नु होला, किनभने म एउटा पब्लिक हो, म एउटा गार्जेन पनि हो। अन्त गार्जेनले एउटा पब्लिकले पब्लिक स्कुलमा जे काम हुँदैछ, पब्लिक स्कुल भनेको चाहिँ जनताको स्कुल है, पब्लिक स्कुल भनेको चाहिँ जनताको, प्राइभेट स्कुल होइन नि फेरि। मान्छेहरू चाहिँ अब प्राइभेट स्कुललाई पब्लिक स्कुल भन्छ, त्यसो होइन, पब्लिक स्कुल भनेको चाहिँ जनताको स्कुल, पब्लिकको स्कुल, गाउँको स्कुल, सरकारी स्कुल है। र त्यो सरकारी स्कुल भनेको मैले नुन किन्दाखेरि, मैले तेल किन्दाखेरि, मैले चामल किन्दाखेरि तिरेको ट्याक्सले चल्ने स्कुल हो। त्यसले गर्दाखेरि म त्योसँग सरोकृत हुनै पर्छ है, एउटा कुरा आम जनता सबैजना सरोकृत हुनुपर्ने हो त्यो त्यो कुरामा। स्कुलमा जे पनि जान्छ, चारानाको जान्छ, त्यो हाम्रो ट्याक्सले तिरेको पैसाले कुल जान्छ, त्यो सरकारको गोजीबाट लागु हुँदैन त्यो। र त्यसो हुनाले गर्दाखेरि हामी जम्मैजना सरोकृत हुनु, म मात्रै होइन, यो जसले मलाई त्यसरी लेख्नु भएको छ उहाँले पनि त्यस्तो प्रकारले सोच्नु भएको छैन होला, र त्यसले लेख त्यसरी लेख्नुभयो है। अनि अर्को कुरा त सोसियल मिडियामा प्रत्येक स्कुलले पेज बनाउनु पर्छ भनेर भन्ने मान्छे चाहिँ म हो है, एउटा कुरा त्यो यो पनि एउटा मान्छे मलाई अस्ति एकजनाले फोन गरेर भन्दै थियो क्या, हरेक कुरा डिबी सुब्बाले चाहिँ मैले गरेकै हो, पहिला यो मैले सुरु गरेको मात्रै भन्छ, थियो के त गरेको भनेर के अरे भन्थ्यो अरे क्या डिबी सुब्बाले। त एउटा कुरा के भने, यो मैले पहिला यस्तो गरेको थिएँ त भनेर भन्छ अरे क्या मैले। र यो पनि सोसियल मिडियामा पनि प्रत्येक स्कुलले फेसबुक पेज खोल्नुपर्ने, फेसबुक एकाउन्ट खोल्नुपर्ने भन्ने कुरा मैले पहिल्यै भनेको थिएँ, यो पनि प्रुफसँग भन्छु नि मैले। अब त्यसरी सोसियल मिडियामा पब्लिकले त्यसै पोस्ट गर्दैन, र यो चाहिँ यो मैले 2013 यो कुरा मैले सोसियल मिडियामै लेखेको थिएँ, म यहाँ एउटा लगाइदिन्छु ल, यो हेर्नुहोस् है त्यहाँ, यो सोसियल मिडियामा हरियाणाले त्यतिखेर चाहिँ स्कुलको पेजद्वारा इन्टरेक्ट गर्छ एक एकवटा स्कुल भन्ने कुरा हुँदाखेरि चाहिँ, मैले स्कुल आइसोलेसनमा बसेको हुन्छ र त्यसले गर्दा हाम्रो पनि स्कुललाई त्यसरी नै जोड्न पाइयो भने विभिन्न स्कुलहरूले चाहिँ
एकाअर्काको पेजद्वारा है फेसबुक पेजद्वारा के काम गर्दैरहेछ, कस्तो कस्तो काम गर्दैरहेछ भन्ने कुरा देख्थ्यो, चाल पाउँथ्यो र सबैजनालाई यो कुरा आँट भ्यू हुन्थ्यो र सेयरिङ हुन्थ्यो। एउटा फेसबुक भन्ने कुरा के अरे यो सेयरिङ प्लेटफर्मको रूपमा हुन्थ्यो भन्ने कुरा चाहिँ मैले त्यतिखेर 2013 लेखेको थिएँ। त्यही पोस्टको स्क्रिनसट चाहिँ यहाँ हालिदिएको छु ल, र त्यो हेर्नुहोस् न। मैले यहाँ 9-10 जनालाई ट्याग पनि गरेको छु यहाँ, यो अलिकति त्यतिखेर सोसियल मिडियामा अलिकति एक्टिभ हुनुहुने हेर्सरहरूलाई चाहिँ मैले यहाँ ट्याग पनि गरेको छु र त्यो ट्याग पनि त्यहाँ देख्नुहुन्छ तपाईँहरूले, होइन पज गरेर हेर्नुहोस् किनभने। र त्यसो गरिएको हुनाले गर्दाखेरि मेरो योसँग फेसबुक अथवा सोसियल मिडियामा यसरी हाल्नुपर्छ भन्ने चाहिँ उहिलेको सपना हो, आज भन्दाखेरि 11-12 वर्ष अगाडिको सपना भएकोले त्यो सपना आज आएर पुरा हुँदैछ भने म किन लेख्दिनँ, लेख्छु नि होइन, जसै भने पनि लेख्छु एउटा कुरा। अर्को कुरा चाहिँ भनौँ भने टेक्निकल्ली टिचरहरूलाई यस्तो खटेको माथि अथवा दुःख गरेको माथि अर्काले कतिजना प्रेजै गर्दैन क्या, अब नजानेर हो कि न के भएर हो है, अब प्रेज पनि गर्दैन प्रशंसा गर्दैन, त्यत्रो दुःख गर्नुभएको छ उहाँहरूले है, कष्ट गर्नुभएको छ र अब त्यसलाई उहाँहरूले एउटा के अरे मिसनको रूपमा लिएर काम गर्नुभएको छ। यो कुरालाई चाहिँ अब सराहना गर्नुपर्ने सबैजनाले, होइन पब्लिकले सराहना गर्नुपर्ने, आमा बाबुले सराहना गर्नुपर्ने, पढालेखा जान्ने बुझ्नेहरूले यो सबैले सराहना गरिदिनुपर्ने, उहाँहरूलाई जोस हौसला दिनुपर्ने भन्ने कुरा लाग्छ र अब तर त्यो भइरहेको छैन, होइन हुनुपर्छ जस्तो लाग्छ। अहिले अब टिचर ट्रेनिङ इन्स्टिट्युटहरूले पनि विभिन्न कामहरू गरिरहेको छ, उहाँहरू जस्तो दुःखमा भए तापनि, दुःखमा मिन्स अब सर्ट अफ स्टाफ भएकोमा हुँदाहुँदै पनि उहाँहरूले थुप्रो काम गरिरहनु भएको छ, होइन यो सर्ट अफ स्टाफ भन्नाले गर्दा भन्ने कुरामा चाहिँ तपाईँहरूले डाइटको एउटा गाइडलाइन छ 1989 एमएचआरडी गभर्मेन्ट अफ इन्डियाले निकालेको गाइडलाइन छ, त्यो गाइडलाइनमा चाहिँ स्टाफिङ नर्म्स छ क्या, डाइटमा कस्तो कस्तो ब्रान्चेस हुन्छ, कतिजना स्टाफ हुन्छ भन्ने कुरा, त्यहाँनिर के ल्याएछ याद छ के त, 7 सिनियर लेक्चरर, 17 लेक्चरर, त्यहाँदेखि 8-9 चाहिँ टेक्निसियन क्लक्सहरू हुनुपर्छ, अब त्यो 4th grade कुरै छोडिदिउँ, त्यस्तो हुनुपर्छ भनेर भनिएको छ। तर अब त्यो त्यस्तो नभइकन पनि हाम्रो डाइटहरूले इन सर्भिस ट्रेनिङ पनि गराइरहेको छ, प्री सर्भिस पनि गराइरहेको छ, होइन यस्तो कुरा ठुलो कामहरू गरेको छ, यी कुराहरूलाई पनि उहाँहरूलाई सराहना गरिदिनु पर्थ्यो जस्तो लाग्छ क्या, सर्काइदिनु पर्थ्यो भने। अब हामीले अब रिटायर भएको मान्छेले सर्काउने एउटा प्लेटफर्म त्यहाँ पाएको छ र मैले सर्काएको होइन, मैले वास्तवमा चाहिँ के गरेको भन्दाखेरि उहाँहरूको एक्नोलेज गरिदिएको मात्रै हो, उहाँहरूले काम गरेको छ, सर्काउनु भने त कामै नगरे त्यसै सर्काउनु हो नि त, यो सर्काएको होइन, यो चाहिँ मैले खासमा भनौँ भने एक्नोलेज गरिदिएको उहाँहरूको कामलाई, उहाँहरूको दुःखलाई, उहाँहरूको जुन प्रकारले खट्नु हुँदैछ होइन त्यसलाई गरिदिएको। र अब पछिल्लो समयमा आएर तपाईँको यो के पनि हुन्छ भने पछि आएर यो मैले अहिले भनेको कुरा पछि पुग्छै पुग्दैन, फेरि डिबिसिपाली मैले उहिले गरेँ भनाइदिएँ भनेर भन्छ होला, भन्नुहुन्छ होला है, कतिजनाले त्यसो भन्नुपर्छ है। यो जुन हुन्छ नि एप्राइजल अफ लर्निङ अफ चिल्ड्रेन, कम्युनिटीलाई बताउनु पर्ने हामीले यति पढायौँ र यति जान्ने भएको छ, जस्तो अडिट जस्तै प्रकारले नानीको पनि लर्निङको अडिट हुन्छ पछि गएर, पछिल्लो समयमा त्यस्तो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हुन त अब पब्लिक स्कुलहरू कतिको रहने हो, होइन पब्लिक स्कुल भनेको गभर्मेन्ट स्कुल कतिको रहने हो, अब प्राइभेट स्कुलले जित्ने त होला जित्दै, तर पनि रहेको पब्लिक स्कुललाई सायदै यो नर्म्सहरू हुन्छ होला है, यसरी गर्नुपर्छ भन्ने पर्छ होला जस्तो लाग्छ मलाई चाहिँ, र यो पछि हुन्छ त्यस्तो हो, त्यो भयो है कुरा चाहिँ। र अर्को कुरा चाहिँ मैले त्यो के अरे निद्रा लाग्दैन भन्ने साथीको है, उहाँ मभन्दा अलिकति सिनियर मान्छे र उहाँले भन्नुहुँदैछ निद्रा लाग्दैन हो, मलाई त बोरिङ लाग्छ हौ,
कतै बिहे भए पनि हुन्थ्यो, कतै के भए पनि हुन्थ्यो जस्तो लाग्छ अरे क्या। अब जानु यसो इन्गेज हुन्छ, टाइम पास हुन्छ, मान्छे मरे पनि हुन्थ्यो जस्तो पनि लाग्छ अरे क्या। कोही बेला त्यस्तो हुन्छ अरे मान्छे यसो गएर क्या टाइम पास गर्नुलाई त्यस्तो हुन्छ, निन्द्रा लाग्दैन भनेर भन्नुहुँदै थियो। र मैले कतिजनाले मलाई सोध्नु पनि हुन्छ कि तैँले के गर्दैछस् अहिले, तैँले लेख्दै गरेको कहाँ पुर्याइस् भनेर भन्छ। त्यो लेख्दै गरेको कहाँ पुर्याइस् भनेको कुरा चाहिँ बोन मिल पनि थियो, बोन मिल त बिर्सेस हो उपर छ। र म किन यसरी भिडियोमै अहिले अस्तिदेखि म भन्दै आउँदैछु नि त, होइन एउटा धारावाहिक प्रकारले अहिले पनि भन्छु म। र यो किन भन्दैछु भन्दाखेरि हो यस्तै प्रकारको मान्छेहरूलाई भन्छु म, किनभने यो मैले भनेको कुराले कहीँ नै कसैलाई नै कसैलाई त सहयोग गर्छ नि त। हेर त रिटायर भएको मान्छेले यस्तो यस्तो काम गर्दैछ र यसरी इन्गेज बस्दैछ भनेर चाहिँ कुनै न कुनै मान्छेलाई, कसै न कसै मान्छेलाई चाहिँ के हुन्छ होला, उत्साह हुन्छ होला, कसै न कसै मान्छेलाई प्रेरणाको एउटा स्रोत हुन्छ हुन्छ होला यो कुरा भनेर चाहिँ भनेको। वास्तवमा त अब यसै भनौँ भनेदेखि त आफूले राम्रो काम गरेको कुरा त नभन्नु अरे नि त, हल्ला नगर्नु, थुप्रो आउँछ पनि नि होइन रिलतिर आइरहेको हुन्छ नभन्नु भनेर, अर्काको आँखी लाग्छ अरे, बाधा आउँछ अरे भनेर भन्छ। झन् साह्रो लिम्बूको त खतरा नि, आँखी डाई भने खतरा हुन्छ, बगाउँछ त खोलामा लगेर, आँखी बगाएको अथवा डाई बगाएको अथवा आँसु बगाएको सराब बगाएको भन्छ कि लिम्बूहरूको, त्यसो गर्छ नसुनाउनु भन्छ क्या। तर म त त्यो रिस्क लिएरै सुनाउँछु, किन सुनाएको भन्दाखेरि चाहिँ मैले यो गर्दैछु भनेर सुनाएको होइन, किनभने मैले त्यो किताब छापिएपछि त गरेको भन्ने भइहाल्छ नि, केही फरक पर्दैन। तर पनि यो गर्दैछु भनेर सुनाएको होइन, मैले सुनाएको चाहिँ वास्तवमा यसले चाहिँ कसै न कसै रिटायर भएको अनि जो रिटायर भएर हतोत्साहित भएको मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यसले केही न केही प्रेरणा दिन्छ होला भने, केही गर्ने जोस दिन्छ होला भनेर गरेको हो। अनि मलाई कतिजना साथीहरूले सोध्छ पनि, त्यति सर्वकृत गर्ने साथीहरू हुनुहुन्छ र उहाँहरूले सोधेको मैले भनिदिन्छु पनि। अनि यो यसरी भन्दाखेरि किन यसरी पब्लिकली पनि किन नभन्ने भनेर म भनिदिएको मात्रै हो यो। र अब लेख्ने कुरामा अहिले अब यो कुरा आज पनि भनिदिन्छु है, आँखी लागे पनि लागोस् र मेरो मेरो त्यो लेख्ने काममा बाधा आयो भने आओस् है। अहिले त बाधा आउला आउला जस्तो भइरहेको छ नि, कम्ती साह्रो छैन यो अहिले त, यो टिचर ट्रेनिङ इन्स्टिट्युट को हिस्ट्री लेख्नु त निकै साह्रो रहेछ कि क्या, यसको विषयमा त लेखेकै छैन क्या कसैले, काहीँ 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 रिसर्च पनि गरेको रहन्छ, यो त गर्नुपर्ने थियो, यो त कति कतिजना जाँगरिलोहरूले गरेको भए त राम्रो हुन्थ्यो यसको विषयमा, यसको इभोल्युसन कसरी भएर आयो भन्ने कुरा नि। र यसको अहिले चाहिँ म लेख्दै लेख्दै आएर 2005-06 आइपुगिसकेको छु उहिलेदेखि अब। र त्यो यो यहाँ एउटा सानो कुराको कन्फ्युजन पनि छ, र यो मैले 5-6 आइपुगेको कुरा पनि गर्दैछु होइन, र 5-6 आउँदाखेरि हाम्रोमा थुप्रै एजुकेसनल टिचर एजुकेसन इन्स्टिट्युटहरू प्राइभेट गभर्मेन्ट गरेर निकै भइसकेको थियो होइन, निकै अब निकै गभर्मेन्ट त के हुन्थ्यो होइन, तपाईँहरूलाई थाहा छँदैछ, त्यही टिटिआई थियो एउटा, त्यहाँदेखि अर्को त एसआई भयो, त्यहाँ अर्को नाम्चीमा 2004 एउटा डिस्ट्रिक्ट सेन्टर फर इङ्ग्लिस भनेर एउटा खोलेको थियो होइन, त्यति तिनवटा चाहिँ सरकारी थियो। त्यहाँदेखि त अब कार्मेल, त्योभन्दा अगाडि लोयला, लोयला 1994 फर्स्ट ब्याच, त्यहाँदेखि पछाडि 1995 कार्मेल इन्स्टिट्युटमा थिएँ होइन, त्यहाँदेखि 2003 हर्कमाया। र अब यसै हुनाले गर्दा 2005-06 आइपुग्दाखेरि निकै भइसकेको छ क्या। तर अब यहाँ कन्फ्युजन कहाँ छ भन्दाखेरि चाहिँ एउटा डाइट गान्तोक, अहिले अब उहिलेको टिटिआई भनौँ न है, र डाइट गान्तोकको साइनबोर्डमा कहिले लेखेको छ इस्टाब्लिसमेन्ट 2003 भनेर लेखिरहेछ है, तर त्यो 2003 होइन, यो चाहिँ 1998 हो, र 1998 1983 हाम्रो सिक्किमको टिटिआईले एलिमेन्ट्री टिचर्स ट्रेनिङ भनेर एक वर्षे एउटा कोर्स गराउँदै आउँदै थियो, र 1998 आएर चाहिँ त्यतिखेर सिक्किमको सरकारले चाहिँ अब
यसलाई चाहिँ डाइट बनाउनु पर्छ भनेर चाहिँ डाइट भनेर चाहिँ नामकरण गरे तापनि एनसिटीबाट रिकग्निसन पाएको थिएन र सिक्किममा एनसिटीबाट रिकग्निसन पाउने पहिलो एजुकेसनल इन्स्टिट्युटको रूपमा चाहिँ लोयला कलेज हो, सेकेन्डमा कार्मेल इन्स्टिच्युट, त्यहाँदेखि थर्डमा मात्रै हाम्रो के अरे डाइट आउँछ। र त्यो डाइटमा चाहिँ 98 खोलेर 98 डाइट भनेर त्यसलाई अपग्रेड गर्यो र ट्रेनिङ जुन दिँदैथ्यो एलिमेन्ट्री टिचर्स ट्रेनिङ त्यसलाई पनि चेन्ज गरेर प्राइमेरी टिचर्स ट्रेनिङ भनेर सुरु गर्यो। अलिअलि अब त्यसको अलिकति करिकुलमहरू मोडिफाई गरेको छ, त्यो एरियाहरू चार्टा एरियामै छ उनीहरूले गरेको र अलिकति त्यही पियर टिचिङ चाहिँ बढेको रहेछ हो, अन्त एक दुईवटा कुरा अरू बढाएर 98 2003 चाहिँ त्यो प्राइमेरी टिचर्स ट्रेनिङ भनेर जस्तो कालिम्पोङमा गरेको छ नि छ नि प्राइमेरी टिचर ट्रेनिङ हो त्यस्तो गरेको। त्यही 2003 चाहिँ एनसिटीले हाम्रो डाइटलाई पनि रेकग्निसन दियो र 50 नानी हालेर पढाउनु पाउँछस् भनेर एउटा के अरे पर्मिसन पनि दियो, के अरे एलिमेन्ट्री टिचर्स ट्रेनिङ कोर्स ETTC भन्छ जसलाई 2 DLED भनेर हामीले सुरु गऱ्यौँ र त्यो ETTC सुरु गर्नु भनेर भन्यो र 2 DLED 2003 सुरु गरेको। अब रेकग्निसन चाहिँ 2003 भएकोले गर्दाखेरि अहिले डाइट 2003 भएको भनेर भने तापनि डाइट चाहिँ अफिसियल्ली चाहिँ 1998 भएको हो र तपाईँहरूले जतिजना प्राइमेरी टिचर्स ट्रेनिङ भनेर 1998 पछाडि 1999, 2000, 2001, 2002 जतिजनाले तपाईँहरूले प्राइमेरी टिचर्स ट्रेनिङ भनेर एक वर्ष ट्रेनिङ गर्नुभएको छ त्यो सर्टिफिकेटको टाउकोमा हेर्नुहोस् त, त्यहाँनिर टिचर्स ट्रेनिङ इन्स्टिच्युट भनेर 97 लेखेको छ तर 98 पछाडिको त्यो सर्टिफिकेटको टाउकोमा चाहिँ के लेखेको छ डाइट लेखेको छ। त्यसले गर्दाखेरि डाइटको इस्टाब्लिसमेन्ट त्यसरी भएको हो भन्ने कुरा अलिकति क्ल्यारिफिकेसन मैले चाहिँ दिएको, बा म पनि गल्ती छु कि भन्ने पनि लाग्छ है, तर पनि तपाईँहरूले विचार गर्नुहोस् यो जतिजना तपाईँहरू टिचरहरू जो जो पनि हुनुहुन्छ जो जसले 98, 99, 2000, 2001, 2002 TTI भनेर गर्नुभएको थियो नि त्यसको सर्टिफिकेटको टाउकोमा हेर्नुहोस् त त्यो के रहेछ त्यसको टाउकोमा टिचर ट्रेनिङ इन्स्टिच्युट रहेछ कि डिस्ट्रिक्ट इन्स्टिच्युट अफ एजुकेसन एन्ड ट्रेनिङ भनेर लेखेको रहेछ है, त्यो हेर्नु होला। र अर्को चाहिँ त्यो निन्द्रा नलाग्ने साथीले मलाई बिहान के गर्नुहुन्छ भनेर बिहानको रुटिन मलाई सोध्नु हुँदै थियो र बिहानको रुटिन त के भनौँ डल्लै दिनकै रुटिन दिनभरिकै रुटिन भनिदिन्छु है, त्यो चाहिँ के म बिहान कति बिहान अस्ति त 5 उठ्थेँ अहिले चाहिँ अब 4:30 उठ्छु किन उज्यालो 4:30 हुन्छ र बिहान 4:30 उठ्ने बित्तिकै पानी सानी खाएपछि अन्त एकछिन वकमा जान्छु, वक भनेपछि म 1 टकलकै वक गर्छु, वक लगभग 5 वकिङ हुन्छ मेरो र 5 वकिङ गरेर आइसकेपछि एकछिन बस्छु, त्यस बसे पछाडि मेरोमा थुप्रो साथीहरूले गुड मर्निङ मेसेज पठाइरहेको हुन्छ म पनि पठाउँछु उहाँहरूलाई अनि उहाँहरूले पठाइरहेको हुन्छ र त्यो गुड मर्निङ मेसेजको रिप्लाई दिन्छु, कतिजनाले हिजो पठाएको हुन्छ त्यसको रिप्लाई दिन्छु होइन गुड मर्निङ भनेर पठाउँछु। अनि मेसेन्जर अस्तिसम्म चाहिँ म मेसेन्जर हेर्दिनँ थिएँ, अस्तिदेखि चाहिँ म हेर्नु थालेको छु, मेसेन्जरमा पनि त्यसरी पुरा गुड मर्निङहरू आउँछ र त्यो गुड मर्निङ उहाँहरूलाई म गुड मर्निङ भनेर फर्काइदिन्छु। र अब यो गुड मर्निङलाई मैले त्यसरी कतिजनाले गुड मर्निङ के भनिरहेको सोसियल मिडिया भन्ने पनि लागिरहेको हुन्छ किनभने सम्झियो नि त है, त्यसरी सम्झिनु पनि ठुलो कुरा हो, सम्झना गर्यो याद आयो, मैले पनि कसैलाई मैले गुड मर्निङ भने उसको याद आएको हुन्छ, तर म अलिकति हेजिटेट गर्छु क्या कतिजनालाई पठाइहाल्नु चाहिँ, किन हेजिटेट गर्छु भने कहीँ नभएको गुड मर्निङ कहीँ वाक्कै बनाउँछ गुड मर्निङ भनेर भन्ने पनि हुन्छ नि कतिजना त होइन, उसलाई जिन्दगीमा त्यो गुड मर्निङको मात्रै हुँदैन किन के भएको, र म चाहिँ अब जसले भनेको छ कतिजना साथीहरू
उहिले स्कुल 84 स्कुल छोड्दाखेरिदेखि नभेटेको भाइ बहिनीहरूले पनि गुड मर्निङ भनेर पठाउँछ डेली. मैले रिप्लाई नदिएँ भने पनि पठाइरहेको हुन्छ उहाँहरूले, क्या त्यसो गरिरहेको हुन्छ र त्यस्तो हुन्छ. र त्यो एउटा म भावनात्मक प्रकारले सोच्छु त्यसलाई, म त्यो प्रकारले लिन्छु र उहाँहरूकोलाई म रिप्लाई दिन्छु है. र अब यो गुड मर्निङ भन्ने पनि साथीहरू खालखालको साथीहरू छ. कोही ओए भुन्टी गुड मर्निङ भन्ने छ, ओए ढोक्सी गुड मर्निङ, ओए नेप्टे गुड मर्निङ है, ओए डल्ले गुड मर्निङ हो त्यस्तो भन्ने साथीहरूदेखि लिएर एकदम इज्जत गर्ने साथीहरू पनि हुनुहुन्छ है. र उहाँहरूलाई म गुड मर्निङ त्यो म्यासेज पठाउँदा ओर्दा लगभग बिहानको 7 बजिसकेको हुन्छ. र त्यहाँदेखि 7 बजीतिर चाहिँ फेरि त्यो राखी छोडेर एकछिन त्यतिखेर न्युज पनि हेर्छु है. त्यहाँदेखि 7:30-7:30 एकछिन न्युज हेरेपछि 7:30 चाहिँ बिहानको 7:30 निक्लिएर चाहिँ मेरो वर्किङ डेनमा, क्या मेरो काम गर्ने रुममा तल भुइँतालामा जान्छु. त्यहाँदेखि त्यहाँ भुइँतालामा यसो त्यो गोबरले लिपेकोले गर्दा अलिअलि गनाउँछ क्या गोबर, अनि त्यसमा अलिक धुपसुप लायो ओऱ्यो अलिकति गन्ध जान्छ, अनि त्यो धुपसुप बाल्छु ओर्छु, अलिअलि बडा मैला छ भने बडार कुराहरू गर्छु, सरसफाइ गर्छु, त्यहाँदेखि फर्केर आउँछु. अनि एकछिन टाइम उब्रिन्छ कोही बेला, उब्रिँदाखेरि यसो फुलबारीतिर कता कता यसो अलिअलि यसो कोठेबारीतिर यसो झारसारु खेल्छु, केही गर्छु, जान्छु ओर्छु. त्यहाँदेखि 8 बजी टक्रकै मेरो उयो बेला हो दबाई खाने. त्यहाँदेखि एकछिन फेरि त्यो न्युज स्युज हेर्दाखेरि 8:15 हुन्छ, 8:15 टक्कै म बिहानको खाना खान्छु. पहिला अफिस जाँदा जस्तै हो, अफिस टक्कै खाना खाएपछि फेरि 8:30 आजतक 8:30 9:45 आजतक हेर्छु. त्यहाँदेखि 9:45 पियानो प्र्याक्टिस गर्छु. 9:15 आफ्नो रुममा जान्छु, फेरि तल काम गर्ने रुममा, त्यहाँदेखि कम्प्युटर खोलेर लेख्नु बस्छु. त्यहाँदेखि कोही बेला दिउँसो यसरी नै, यो अब अहिले कति बज्यो, 3:30 हुन आँटेछ, यी यसरी कोही बेला यसरी गरिन्छ काम. अब प्रायः त गरिँदैन, आज चाहिँ गरेको, यसपालि त गरेकै छुइनँ म. त्यहाँदेखि चाहिँ कोही बेला 4:30, अब कोही बेला 5 पनि बज्छ त्यही रुमभित्रै काम गर्दा गर्दै है, त्यस्तो हुन्छ र त्यतिकै मेरो सकिन्छ. त्यहाँदेखि ठक्कै अहिले अब मिसेसको अलिक त्यो बिसन्चो भएकोले गर्दा मिसेस जाँदैन बेलुका इभिनिङ वक, कोही बेला जान्छु, कोही बेला चाहिँ गएर पिक्चर हेर्छु क्या हो उसमा टिभीमा. मलाई साउथ इन्डियन पिक्चर साह्रो मनपर्छ क्या, र साउथ इन्डियन पिक्चर हेर्छु, मजा लाग्छ. अन्त त्यहाँदेखि त्यतिकै हेरेपछि 6 बजी लगभग नियर अबाउट 6 बजी खाना खाने, र खाना खाएपछि एकछिन यताउति एकै बस्दिनँ, एकछिन यताउति हिँड्यो, त्यहाँदेखि आएर त्यहाँदेखि पियानो बजायो. पियानो बजाएपछि लगभग 8 बजीतिर म ओछ्यानो पस्छु, र 8:30-8:30 बिचमा कोही बेला म निदाइ पनि हाल्छु, र राति 11-12 बजीतिर कोही बेला बिउजिन्छु. कोही बेला देखेर यसो फेसबुक हेर्दाखेरि स्कुलहरूले दामी लगाइरहेको हुन्छ है, म त्यतिखेर अलिकति उहाँहरूलाई कमेन्ट गरिदिन्छु. जतिखेर राति उठ्छु यसो कमेन्ट गरिदिइराख्थ्यो, किनभने भ्याउँदिनँ म हो त्यसरी फेसबुक राम्रोसँग हेरिरहनु. त्यसले गर्दाखेरि जो अब म स्कुलको पेजहरू, मैले थुप्रो पेजहरू फलो गरेको छु, अनि अब त्यसले गर्दाखेरि अब स्कुल त्यस्तो कमेन्टको कुरा गर्दाखेरि मैले कमेन्ट चाहिँ हाम्रो स्कुलहरूलाई मात्रै गरेको होइन, हाम्रो संसारभरिको स्कुललाई म गर्छु. म जसको पेज मसँग कनेक्टेड छ है गर्छु. अनि त्यति मात्रै नभएर आरआई अजमेर, आरआई मैसुर उनीहरूको पनि पेज छ, उनीहरूको पेजमा गर्छु. एनसिआरटीको पेजमा गर्छु, निपाको पेजमा गर्छु है, सबैमा गर्छु म. र हाम्रो मात्रै गरेको होइन नि त्यो पनि हो नि. र त्यसो गर्छु. त्यहाँदेखि अब राति अब फेरि त्यति एकछिन गऱ्यो अरे, त्यतिखेर निन्द्रा लाग्छ, फेरि सुत्यो, अनि बिहान त्यही हो 4:30 त्यतिखेर भ्युज त्यसरी गरिन्छ. र त्यो प्रकारले मेरो दैनन्दिनी बित छ क्या. र तपाईँहरूले पनि, म जति पनि तपाईँहरू जो जना रिटायर हुनुहुन्छ र तपाईँहरूलाई प्रब्लम त्यस्तो राति निन्द्रा लाग्दैन है, के गरौँ हुन्छ,
एङ्जाइटी फिल हुन्छ भनेर भन्छ अब साथीहरू, कस्तो हुन्छ कुनै एङ्जाइटी, र त्यो एङ्जाइटी फिल हुन्छ भनेदेखि चाहिँ तपाईँहरूले एउटा काम चाहिँ गर्नुहोस्, एउटा मकसद राख्नुहोस्, एउटा काम सुरु गर्नुहोस्, कुनै पनि काम सुरु गर्नुहोस्, तपाईँले जानेको काम है। अब मैले मलाई लेख्नु मलाई मनपर्ने मान्छे र त्यसले गर्दाखेरि म लेख्नु मैले त्यो काम सुरु गरेँ भने तपाईँलाई अस्ति पनि मैले भनेको थिएँ है, गार्डनिङ सार्डनिङ गर्नुहोस् के गर्नुहोस् भनेर भनेको थिएँ, त्यस्तै तपाईँले एउटा काम सुरु गर्नुहोस् त्यसरी, र त्यसरी काम सुरु गरेर त्यसमा लगनशीलता लगाउनुहोस् र त्यहाँ आफूलाई इन्गेज गराउनुहोस् है, लागि पर्नुपर्छ कुनै पनि काममा। एउटा प्रोडक्टिभ काममा सुरु गर्नुभयो भने चाहिँ राम्रो हो, किनभने तपाईँ मरेर जाँदाखेरि रहने कुरा चाहिँ त्यही मात्रै हो, अरू कुरा रहँदैन है। तपाईँको जग्गा जमिन पनि नाममा अरू सारिहाल्छ क्या, तपाईँको नाममा रहँदैन, र तपाईँको नाममा रहने भनेको चाहिँ तपाईँको काम हो, र तपाईँले राम्रो कुरा गरेको कुरा चाहिँ तपाईँको नामबाट अर्कोले सारेर लानु पाउँदा रेजिस्टर हुँदैन भनौँ न है, रेजिस्टर हुँदैन, म्युटेसन पनि हुँदैन, र त्यसले गर्दाखेरि चाहिँ त्यो म्युटेसन हुने कुराहरू त छँदैछ, तर अब यो त्यस्तो कामहरू गर्नुहोस् जुन कुरा चाहिँ अर्काले रेजिस्टर गर्नु पाउँदैन क्या अर्काको नाममा, त्यो काम हो, त्यस्तो कामहरू गर्नुहोस् र एउटा लक्ष्य लिएर मिसन बनाएर काम बस्नुहोस्। र मिसन बनाउनु भयो भने यस्तो हुन्छ कि अहिले मलाई कस्तो लाग्छ भने यति छिटो छिटो दिन जान्छ, यति छिटो छिटो समय जान्छ, यति सर्ट लाग्छ कि हप्ता त सोमबार आएको मात्रै हुन्छ, शनिबार भइहाल्छ फेरि हो, र त्यस्तो हुन्छ, र त्यति साह्रो सर्ट छ टाइम हुँदो रहेछ क्या। अब यसरी आफैले आफ्नै प्रकारले आफ्नो जीवन बाँच्न पाउँदाखेरिको खुसी हो यो, बुढो हुँदै गएको खुसी होइन कि, बुढो त अब हुन्छै हुन्छ, किन त्यस्तो त बुढो त रुख पनि बुढो हुन्छ, किरा फटाङ्ग्रा गाईबस्तु कुकुर जीवजन्तु जम्मै त बुढो हुने हो होइन, बुढो भएर त्यस्तो भएको होइन, मलाई चाहिँ आफ्नो हिसाबले जीवन बाँच्नु पाउनु चाहिँ यस्तो मजा आउँदो रहेछ कि, त्यो टाइम पास भएको थाहा नै हुँदैन क्या त्यस्तो। र साथीहरू सबैजनालाई म त्यही भन्छु है, र मैले कतिजना कुरा आफ्नो आफ्नो विश्वासको कुरा हो, आफ्नो आफ्नो उसको कुरा हो, तपाईँहरूले चाहिँ एउटा कुरा चाहिँ आफैलाई आफैले विश्वास गर्नुहोला, आफैले आफैलाई माया गर्नुहोला, त्यो चाहिँ सबसे ठुलो कुरा हो, अरू कुरा चाहिँ तपाईँ म केही भन्दिनँ हो, त्यति नै हो। र अरू चाहिँ अब मल बनाइसक्यो, अब यो यति बनाइसकेर चाहिँ आज चाहिँ यति नै राख्छु, र भोलि यसलाई फेरि रोजको त्यो गमलाहरू सबै गमलामा लगाएको छ त त्यो सबै हटाएर पुरानो माटोदेखि चेन्ज गरेर नयाँ माटो लाउनु छ। र यस्तो छ है साथी हो, जीवन चाहिँ भन्ने कुरा चाहिँ यसरी चल्दैछ, र त्यही नै भन्छु साथीभाइलाई जो जो पनि अहिले ड्युटीमै हुनुहुन्छ, तपाईँहरूले पनि त्यसरी काम गर्नुहोस् जुन काम पछि अर्काले रेजिस्टर नगरोस् होइन, त्यो टाइपको छोराछोरीले पनि रेजिस्टर नगर्नु पाउने, सेयर गर्नु पाउने तर रेजिस्टर गरेर लान नपाउने कामहरू गरिराख्नुहोस्, त्यही भन्छु म। त्यही हो अब मान्छेहरूको सोचको कुरा हो, त्यो पनि कतिजनालाई राम्रो लाग्छ कतिजनालाई राम्रो लाग्दैन, तर जो जसले मेरो कुरा बुझ्नुभयो तपाईँहरूले चाहिँ त्यसरी गर्नुहोस् भन्ने म तपाईँहरू सबैजनालाई आग्रह गर्छु है। अब आज शुक्रबार, भोलि शनिबार, ए आइगयो भोलि शनिबार, जस्तै जस्तो लागेको छ सोमबार है, भोलि शनिबार आइगयो, यस्तो छ त्यस्तो छ नि त। र हजुर सबैजनालाई म यति भन्दै मेरो यो काम पनि सकेँ अब, र यो मेरो कुरा पनि सकेँ है, त्यति नै हो मैले तपाईँहरूलाई केही मन दुख्ने कुराहरू भनिहालेको छु भने चाहिँ माइन्ड नगर्नु होला, त्यही हो है। बाई बाई।